गोली प्रहार गरी हत्या गरिएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबे जापानमा सबैभन्दा लामो समय प्रधानमन्त्री बनेका थिए। आफ्नो कट्टर नीति तथा आबेनोमिक्स संज्ञा दिएको मौलिक आर्थिक रणनीतिका कारण उनी सधैं चर्चामा रहे। आबे 67 वर्षका थिए। एउटा निर्वाचन अभियानमा सहभागी भएका बेला उनीमाथि गोली प्रहार भएको थियो। सन् 2020 उनले स्वास्थ्यको कारण देखाउँदै पदत्याग गर्ने घोषणा गरेका थिए। यसअघि पहिलो कार्यकालमा आन्द्रासँग सम्बन्धित रोग देखिएपछि राजीनामा दिएका उनले सन् 2020 आफूलाई अल्सरको गम्भीर समस्या देखिएको बताएका थिए। आबेका निकटतम सहयोगी योशी हिदे सुगा उनका उत्तराधिकारी बनेका छिए। द प्रिन्स अर्थात राजकुमार उपनाम पाएका सिन्जो आबे राजनीतिक विरासत बोकेको परिवारका सदस्य हुन्। उनका पिता सिन्तारो आबे पूर्व परराष्ट्र मन्त्री थिए र हजुरबुबा नोबुसुके किसी प्रधानमन्त्री थिए। आबे सबैभन्दा पहिला सन् 1993 सांसद निर्वाचित भएका थिए र सन् 2005 उनी मन्त्री परिषदमा सहभागी गराइएका थिए। त्यसबेला प्रधानमन्त्री जुनिचिरो कोइजुमीले मन्त्री परिषदको प्रमुख सचिवको शक्तिशाली पदमा उनलाई नियुक्त गरेका थिए। सन् 2006 उनी जापानकै सबैभन्दा कम उमेरका प्रधानमन्त्री बनेका थिए। तर 5 करोड़ जना प्रभावित हुने गरी निवृत्ति भरणको अभिलेख हराउनु सहित अनेकौं विवादले उनको सत्तामाथि प्रश्न उठेको थियो। सन् 2007 जुलाईमा उनको दल लिबरल डेमोक्रेटिक पार्टीले माथिल्लो सदनमा ठूलो पराजय भोग्नु परेको थियो। त्यही वर्षको सेप्टेम्बरमा उनले अल्सरेटिभ कोलाइटिस नामक स्वास्थ्य समस्या देखिएको भन्दै राजीनामा दिने निर्णय गरेका थिए। सन् 2012 आफूले औषधिका माध्यमबाट रोगलाई पराजित गरेको भन्दै उनी फेरि सत्तामा फर्किए। सन् 2014 र 2017 पुनः प्रधानमन्त्रीमा निर्वाचित भएपछि उनी जापानमा सबैभन्दा बढी शासन गर्ने प्रधानमन्त्री बन्न पुगे। उनको लोकप्रियता तलमाथि भइरहे पनि दलभित्रको आफ्नो प्रभावका कारणले उनले प्रधानमन्त्रीका रूपमा खासै चुनौती भोग्नु परेन। उनको दलले नियम संशोधन गरेर उनलाई तेस्रो कार्यकाल पनि पार्टीका नेता बन्न बाटो खोलिदिएको थियो। आबे रक्षा र परराष्ट्र मामिला सम्बन्धी आफ्ना कट्टर नीतिहरूका कारण चर्चित थिए। उनले लामो समयदेखि युद्धपछिको जापानले परिकल्पना गरेको शान्तिप्रिय संविधानलाई संशोधन गर्ने प्रयास गरेका थिए। उनको राष्ट्रवादी धारणाका कारण बारम्बार चीन र दक्षिण कोरियासँग तनाव उत्पन्न भएको थियो। दोस्रो विश्वयुद्ध अघि र युद्धको समयको जापानी सैन्यवादसँग सम्बन्ध भएको टोकियो स्थित यासु कुने स्मारकमा उनले सन् 2013 भ्रमण गरेका थिए। सन् 2015 उनी सामूहिक प्रतिरक्षाको अधिकारको पक्षमा उभिएका थिए। त्यसले आफ्नो र आक्रमणमा परेका आफ्ना साझेदारहरूको प्रतिरक्षाका लागि जापानी सेनालाई खटाउने बाटो खोलिदिएको थियो। जापानका छिमेकीहरू र देशभित्रकै नागरिकहरूको विरोधका माझ जापानको संसदले उक्त विवादास्पद परिवर्तन स्वीकार गरेको थियो। जापानको सेनालाई औपचारिक रूपमा मान्यता दिने गरी संविधानमा परिवर्तन गर्ने उनको बृहत लक्ष्य पूरा हुन सकेन। अहिले पनि यो जापानमा विवादित विषय मानिन्छ। मौद्रिक सहजीकरण, वित्तीय उत्थान र संरचनागत सुधारमा आधारित उनको आर्थिक नीति आबेनोमिक्स का नामले चिनिन्छ। यी कदमहरूले उनको पहिलो कार्यकालमा आर्थिक वृद्धि निम्त्यायो, तर दोस्रो कार्यकालमा देखिएका सुस्तताले आबेनोमिक्सको प्रभावकारिताबारे प्रश्न उठ्यो। सन् 2020 वसन्तयाममा जापानमा सन् 2015 यता पहिलोपटक आर्थिक मन्दी देखा परेपछि अर्थतन्त्रलाई पुनर्जीवित गर्ने उनको प्रयासले पनि चुनौतीको सामना गरेको थियो। कोरोना भाइरस महामारीको व्यवस्थापनलाई लिएर उनले चालेका कदमहरूले पनि उनको लोकप्रियतालाई अझ कमजोर बनाएको थियो। सरकारले वितरण गरेको कपडाको मास्कको नाम आबेनोमास्क राखिए पनि ती एकदमै साना भएको र ढिलो वितरण गरिएको भनी आलोचना भएको थियो। घरेलु पर्यटन प्रवर्धनका लागि सरकारले अघि बढाएको अभियानले महामारी पुनः फैलाउन भूमिका खेलेको भन्दै चिन्ता जनाइएका थिए। आबेको स्वास्थ्यबारे सन् 2020 अगस्तको सुरुबाट नै विभिन्न किसिमका चर्चा हुन थालेको थियो। त्यसबेला फ्यास नामक एउटा म्यागजिनले जुलाई महिनामा उनले कार्यालयभित्रै रगत बान्ता गरेको विवरण छापेको थियो।
सुरुमा मन्त्री परिषदका मुख्य सचिव योशी हिदे सुगाले त्यसलाई अस्वीकार पनि गरे। तर आबे अगस्तमा टोकियोमा एउटा अस्पतालमा गएपछि आशंकाहरू बढ्दै गए। उनले अगस्त 28 राजीनामा दिने घोषणा गरेपछि हल्ला मत्थर भयो। तर उनको दलभित्र गुटगत राजनीति निम्त्यो। उनले आफ्नो उत्तराधिकारीको नाम दिन अस्वीकार गरेका थिए। अन्तत एक अनुभवी राजनीतिज्ञ र लामो समय मन्त्री परिषद सदस्य रहेका योशी हिदे सुगा आबेको उत्तराधिकारी बन्न सफल भएका थिए।